अब हामीलाई फाइन्ड द भ्यालु अफ भनेर भनेको छ साइन 75 डिग्री छ। अब यो कसरी पत्ता लगाउने? हामीले त के मात्र थाहा छ त भन्दाखेरि 0 को भ्यालु, 30 को भ्यालु, 45 को, 60 को, 90 को भ्यालु मात्र थाहा छ भन्दाखेरि अब 75 को कसरी निकाल्ने भन्दाखेरि अब हामीले यो भन्दा अगाडि जति पनि कम्पाउन्ड एंगलको फर्मुलाहरु थियो त्यो फर्मुला युज गरेर चाहिँ हामीले यसको भ्यालु चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। भनेपछि जस्तो 75 लाई चाहिँ हामीले के गर्ने भन्दाखेरि टुक्राउँदाखेरि अब यो ठ्याक्क आउनु पर्यो हैन, अनि मात्र हामीले के यसको भ्यालु चाहिँ फाइन्ड आउट गर्न सकिन्छ भन्दाखेरि अब 75 भनेको के हो त भन्दाखेरि 45 प्लस आई थिंक 30 हुन्छ हैन। अब यो जोड्दाखेरि 45 र 30 जोड्दाखेरि कति हुन्छ? 75 हुन्छ। भनेपछि अब हामीले फर्स्ट स्टेपमा चाहिँ हामी सोलुसन यसरी लेख्छौं। अब 75 इक्वल टु साइन 45 डिग्री प्लस 30 डिग्री हुन्छ। अब यति सकेपछि के गर्ने त भन्दाखेरि यो एज ए को रूपमा आयो, यो एज बी को रूपमा आयो। अब यो के भयो त भन्दाखेरि म तपाईलाई देखाउँछु, साइन ए प्लस बी को फर्ममा चाहिँ आयो। अब साइन ए प्लस बी को फर्मुला के हो त? तपाईले एकदमै घोक्नु पर्यो हैन, एकदम आउनु पर्यो तपाईलाई। साइन ए प्लस बी को फर्मुला के हो भन्दाखेरि साइन ए कस बी प्लस कस ए साइन बी हुन्छ। भनेपछि अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि साइन ए को रूपमा के छ हाम्रो 45 छ अथवा 45 छ। अब साइन त्यसैगरी कस बी भनेको कति छ भन्दाखेरि हाम्रो 30 डिग्री छ हैन, डिग्री यसरी लेखौं। अब प्लस को प्लस कस ए भनेको 45 छ, कस ए साइन बी भन्न साथ 30 डिग्री यस्तो छ। अब हामीले सिम्पली यसको भ्यालुहरु राखिसकेपछि त अटोमेटिक निस्किहाल्छ। भनेपछि अब साइन 45 को भ्यालु कति त यो पनि थाहा पाउनु पर्यो तपाईले हैन। मैले तपाईलाई पहिल्यै भनेको थिए कि त्यो इम्पोर्टेन्ट कुराहरु, त्यो कुराहरु तपाईले नजानिकन यो खालको क्वेशनहरु तपाईले गर्न सक्नुहुन्न। सो फेरि पनि तपाईले यसको भ्यालुहरु साइन को 0 के हुन्छ, 30 को 45 को, 60 को, 90 को कति हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो, कस को कति हुन्छ हैन। त्यसैगरी tan को यसको भ्यालुहरु कति हुन्छ भन्ने कुरा तपाईले चाहिँ सुरुवातमा चाहिँ थाहा पाउनु पर्यो है त। मैले फेरि एकचोटी भने सो साइन 45 को भ्यालु के हो भन्दाखेरि 1/√2 डट कस 30 को भ्यालु कति त तपाईलाई थाहा छ त, यो भनेको √3/2 हुन्छ। अब त्यसैगरी कस 45 भनेको यो त डेफिनेटली 1/√2 भइहाल्यो। अब डट साइन 30 भनेको चाहिँ 1/2 हुन्छ। सो अब हामीले के गर्ने भन्दाखेरि यहाँ एलसीएम लिने, यसको पनि 2 छ, √2 छ, यसको पनि 2 छ, √2 छ भनिसकेपछि कमन कुरा चाहिँ 2√2 आयो भनिसकेपछि यसमा पनि त्यही छ भनिसकेपछि माथि जे छ हामी त्यही कुरा लेख्छौं, प्लस 1 यहाँ जे छ त्यही मात्र लेख्छौं भनिसकेपछि फाइनली यसको भ्यालु कति रहेछ भन्दा यति नै रहेछ। भनेपछि साइन 75 को भ्यालु चाहिँ हामी यो तरिका अपनाएर निकाल्न सकिन्छ। अब त्यसैगरी भनेको नेक्स्ट क्वेशनमा के छ त भन्दाखेरि tan 105 छ। अब यो कसरी निकाल्ने भन्दाखेरि फेरि हामी के गर्छौं भन्दाखेरि 105 लाई चाहिँ हामी दुई टुक्रा गर्छौं भनिसकेपछि अब यसलाई धेरै तरिकाले टुक्रा गर्न सकिन्छ, तर हामीलाई मिल्ने गरी पनि गर्नु पर्यो। हामीले यदि 90 डिग्री प्लस 15 गरेर भयो त भएन नि, 90 डिग्री को भ्यालु त थाहा छ हामीले, तर 15 को त थाहा छैन हैन। अर्को पनि तरिका हुन सक्छ हैन। अनेकन खालको भनेको कति भन्दाखेरि अर्को एउटा मिल्ने चाहिँ 60 प्लस 45 हैन। यो भनेको कति हुन्छ 5 + 6 4
10 हो ठिक छ यो भनेको 105 हुन्छ भनिसकेपछि यो हामीलाई त थाहा हुन्छ 60 को भ्यालु र 45 को भ्यालु पनि थाहा हुन्छ भनिसकेपछि यो तरिकाले हामीले 105 लाई चाहिँ टुक्राउनु पर्यो भनिसकेपछि अब हामीले के लेख्न सक्छौं त भन्दाखेरि सोलुसन यसरी लेखेर tan 105 इक्वल टु tan यसरी ब्र्याकेट 60 प्लस 45 यसरी लेख्ने अब यति गरिसकेपछि के गर्ने त भन्ने कुरा अब तपाईले सोच्नु पर्यो एकैछिन मैले तपाईलाई सोच्ने टाइम दियो हैन अब तपाईले सायद बुझिसक्नु भयो यो कसरी गर्ने भनेर सिम्पल कुरा भनेको चाहिँ tan a plus b को फर्मुला लगाउने tan a plus b को फर्मुला लगाउने अब यसको फर्मुला के हो त तपाईलाई थाहा छदै छ tan a plus tan b divided 1 minus tan a tan b यसरी हामीले फर्मुला पढिसकेका छौं यो भन्दा अगाडि हैन अब यही फर्मुलालाई चाहिँ हामीले यहाँ चाहिँ प्रयोग गर्छौं भनिसकेपछि tan a भन्न साथ के हो यो चाहिँ एज अ a को रूपमा यो एज अ b को रूपमा छ a भनेको tan a 60 प्लस tan b भनेको 45 अब 1 माइनस tan a भनेको 60 डट tan b भनेको 45 डिग्री यसरी गर्ने हो अब tan 60 को भ्यालु कति त त्यो कुरा पनि त तपाईलाई आउनु पर्यो tan 60 को भ्यालु भनेको चाहिँ √3 हुन्छ प्लस 45 को भ्यालु चाहिँ 1 हुन्छ यो तपाईले कन्फ्युज हो भने तपाईले टेबल पनि हेर्न सक्नुहुन्छ यो यसको भ्यालुको टेबलहरु डिवाइडेड 1 को ठाउँमा 1 अब tan 60 भनेको यहाँ तपाईले √3 लेखिसक्नु भएको छ डट 45 भनेको 1 अगाडि नै आइसकेको छ भनिसकेपछि अब यसलाई √3 प्लस 1 1 माइनस √3 यसरी लेख्छौं अब हामीले के गर्न सकिन्छ भन्दाखेरि जस्तो यहाँ √3 जस्तो यहाँ हामीले के गर्न सकिन्छ भन्दाखेरि 1 यहाँ माइनस छ यहाँ प्लस गर्छौं √3 1 प्लस √3 यसरी गर्न सकिन्छ तपाईले सर्ट को बारेमा पढ्दाखेरि सायद यो तरिका तपाईले पढ्नु भएको होला हामीले यस्तो गर्न सकिन्छ है त तल रुट हुँदाखेरि हामीले सकेसम्म यहाँ यसरी छुट्टै आएको रुटलाई चाहिँ तल आएको रुटलाई चाहिँ हामी कसरी हटाउने भन्ने चाहिँ हाम्रो अलिकति ध्यान हुन्छ भनिसकेपछि इक्वल टु अब के गर्ने भन्दाखेरि जस्तो यहाँ √3 प्लस 1 या 1 प्लस √3 भन्नको मतलब √3 प्लस 1 हैन इन्टु अथवा एउटै फर्मेटमा लेख्न आँटे है मैले चाहिँ अब √3 प्लस 1 यो पनि √3 प्लस 1 यो पनि अगाडि पछाडी भएको हुनाले एउटै बनाइदिए मैले हैन यसको जस्तै अब यसमा हामीले हेर्ने हो भने के हो त भन्दाखेरि जस्तो a माइनस b a प्लस b को फर्मेटमा छ यो हैन a माइनस b a प्लस b को फर्मेट यो भनेको के a स्क्वायर माइनस b स्क्वायर हो यो फर्मुला त तपाईलाई थाहा छ त्यसको त्यसैले यसमा कम्पलसरी म्याथमेटिक्स को पनि धेरै कुराहरु चाहिँ जोडेर आउँछ भनिसकेपछि a स्क्वायर माइनस b स्क्वायर को फर्ममा लेख्दाखेरि a को रूपमा हाम्रो के छ त भन्दाखेरि 1 छ b को रूपमा चाहिँ हाम्रो √3 छ भनिसकेपछि a स्क्वायर भनेको 1 स्क्वायर माइनस b स्क्वायर भनेको चाहिँ √3 को होल स्क्वायर यसरी लेख्छौं हामी अब यहाँ के गर्ने भन्दाखेरि यो √3 प्लस 1 भनेको के हो होल स्क्वायर यसरी लेख्न मिल्छ है त अब इक्वल टु 1 माइनस √3 लाई हामी के गर्छौं हटाइदिन्छौं अब स्क्वायर भइसकेपछि अटोमेटिक हट्छ इक्वल टु अब यो के भयो त भन्दाखेरि a प्लस b को होल स्क्वायर भयो अब तपाईले धेरै फर्मुला आउनु पर्छ कि अब यो ट्रिगोनोमेट्री गरिरहँदाखेरि सो तपाईले a प्लस b को होल स्क्वायर त तपाईलाई थाहा छदै छ यो त
धेरै अब 7-8 कक्षादेखि नै तपाईँले सिकेर आउनु भएको होला यो हैन। a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। अब यो भनेको a स्क्वायर भनेको √3 को स्क्वायर प्लस 2a भनेको √3 डट b भनेको 1 प्लस 1 स्क्वायर को 1 स्क्वायर। अब यो भनेको -2 हुन्छ। √3 को स्क्वायर भनेको 3 भइहाल्यो, 2 √3 प्लस 1 डिभाइडेड -2। अब यो भनेको 4 भइहाल्यो प्लस 2 √3 -2। अब यो -2 हटाउनको लागि हामी के गर्छौँ, माथि 2 कमन लिन्छौँ, 2 प्लस √3 मात्र बाँकी रह्यो। अब -2 2 क्यान्सल भयो, बाँकी के रह्यो भन्दाखेरि यही लेख्छु म तल इक्वल टु माइनस, यो माइनस यहाँ माथि आउँछ, 2 प्लस √3 हुन्छ। यो नै के भयो, एन्सर भयो। सो यो तरिकाले तपाईले कुनै पनि यस्तो खालको अलिकति हेर्दा अप्ठ्यारो खालको क्वेसनहरु यसरी सोध्यो भने चाहिँ तपाईले जुन यो भन्दा अगाडि फर्मुलाहरु हामीले हेरेका थियौ कि कम्पाउन्ड एंगलको फर्मुलाहरु, त्यो फर्मुलाहरु लगाएर चाहिँ हामीले यसरी गर्न सकिन्छ। सो यसमा अब केही क्वेसनहरु छ, म तपाईलाई यहाँ छोड्दिन्छु। जस्तो साइन 15 भइहाल्यो हैन। त्यसैगरी अब हामीले साइन 75 को गरिसक्या भइसकेपछि cos 75 को गर्न सक्यो हैन। त्यसैगरी tan 105 को गर्दाखेरि हामीले cos 105 को यसरी गर्न सक्यो हैन। त्यसैगरी tan 15 को गर्दाखेरि सरी sin 15 गर्दाखेरि हामीले tan 15 को पनि यसरी गर्न सकिन्छ। अब एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि अब sin 15 को केसमा हामीले के गर्ने त भन्दाखेरि यसलाई चाहिँ म तपाईलाई एउटा क्लु मात्र यहाँ छाड्दिन्छु। sin 45 माइनस 30 डिग्री यसरी गर्न सकिन्छ भनिसकेपछि यो केमा कन्भर्ट भयो भन्दाखेरि sin a माइनस b मा चाहिँ कन्भर्ट भयो है त। अब sin a माइनस b को फर्मुला के हो, तपाईले त्यो युज गरेर गर्नुस्। अब तपाईले यो 45 र 30 को सट्टा अरु नै राख्न पनि सक्नुहुन्छ, जस्तो 60 डिग्री माइनस 45 डिग्री पनि राख्न सक्नुहुन्छ, केही फरक पर्दैन है त। किन भन्दाखेरि हामीले 60 को भ्यालु थाहा हुन्छ, 45 को भ्यालु पनि थाहा हुन्छ। त्यसै यो तरिकाले तपाईले अपनाउन सक्नुहुन्छ। त्यसैगरी 75 को त हामीले गरिसकेका छ, 105 को पनि हामीले गरिसकेका छ। यो त यही प्रोसेसमा हो हैन। अब यो तरिकाले तपाईले आफैले पनि क्वेशन बनाउन सक्नुहुन्छ। अब जस्तो अर्को क्वेशन थप्ने भनेको चाहिँ sec 75 को क्वेशन छ। अब sec 75 को चाहिँ कसरी गर्ने त, यो एकदमै अलिकति घुमाउरो खालको छ sec 75 को चाहिँ। जस्तो यसको चाहिँ म तपाईलाई क्लु बताउँछु है त। अब sec 75 आएर मानौ हैन। अब हामीले फर्मुला के थाहा छ त भन्दाखेरि sin को थाहा छ, sin a plus b को थाहा छ हैन। अनि त्यसैगरी sin a minus b को थाहा छ, cos a plus b थाहा छ, cos a minus b थाहा छ हैन। अब त्यसैगरी tan a plus b थाहा छ, त्यसैगरी cot पनि थाहा छ भनौं हैन। तर sec को बारेमा चाहिँ हामीलाई थाहा छैन भन्दाखेरि अब हामीले यसलाई के गर्ने भन्दाखेरि एउटा sec को रिलेसन के छ त भन्दाखेरि sec थीटा इक्वल टु 1/cos थीटा। यो त तपाईलाई थाहा छँदै छ, मैले सुरुको भिडियोमा पनि बताइसकेको छु यो कुराहरु त हैन, इम्पोर्टेन्ट फर्मुलाहरु भनेर हैन। यो sec थीटा इक्वल टु 1/cos भन्नासाथ हामीले cos थीटा sec 75 को ठाउँमा के लेख्न सक्छौं, 1/cos 75 लेख्न सक्छौं। अब 75 लाई हामीले टुक्राउने हो। अब
अब कसरी टुक्राउने भन्ने कुरा अब तपाईँले योभन्दा अगाडि गरिसक्नु भएको छ होइन। त्यो भनेको 45 प्लस 30 यसरी पनि गर्न सकिने भयो होइन। अब यो भनेको कस ए प्लस बीको फर्मुला चाहिँ लगाउने हो हामीले। जस्तै 1/cos 45 प्लस 30 गरिसकेपछि कस ए प्लस बीको फर्मुला चाहिँ लगाउने। सो यो तरिकाले तपाईँले विभिन्न क्वेसनहरू चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यो एकदमै इजी छ, अलिकति त्यस्तो कम्प्लेक्स केही पनि हुँदैन। मैले दुईवटा जति सायद दुईटा जति गरेँ होइन। अब यसैको बेसमा रहेर चाहिँ तपाईँले यो केही क्वेसनहरू छ, तपाईँले यो क्वेसनहरू गर्न सक्नुहुन्छ। तपाईँले आफैले पनि क्वेसन बनाउन सक्नुहुन्छ, यो केही आपत्तिको कुरा छैन। जस्तो tan cos 105 भयो भने होइन, हामीले योभन्दा अगाडि के गर्यौँ tan गरेछ भने अब तपाईँले आफैले पनि क्वेसन बनाउन सक्नुहुन्छ कि जस्तो कट 105 डिग्री। अब यसको कसरी निकाल्ने त्यो आफै तरिकाले बनाउन सक्नुहुन्छ होइन। साइन कस 75 गरिसकेपछि अब कट 75 कसरी गर्ने हो त्यो तपाईँ आफ्नै तरिकाले क्वेसनहरू बनाएर पनि गर्न सक्नुहुन्छ। सो यसको चाहिँ मोटामोटी यही खालको क्वेसनहरू हुन्छ, कम्पाउन्ड एङ्गल युज गरेर गर्नुपर्ने। अर्को खालको क्वेसनहरू हामी नेक्स्ट भिडियोमा चर्चा गर्नेछौँ।